दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी हवाई क्षेत्रको बारेमा छलफल गर्न गइरहेका छौँ। खास गरी नेपालको हवाई क्षेत्रमा थुप्रै प्रश्नहरू उठिरहेका छन्। हवाई क्षेत्र सुरक्षित हुन सकेन र धेरैजसो हवाई दुर्घटनाहरू हुन थालेपछि सर्वसाधारणले पनि यसमा चिन्ता गर्न थालेका छन्। राज्यका नीतिहरू के छन्, हाम्रा विमानस्थलको अवस्थाहरू के छ, यी सम्बन्धमा आज हामी विस्तृत रूपमा विश्लेषण गर्न गइरहेका छौँ। र यसको निम्ति लामो समयदेखि यो क्षेत्रमा कार्यरत एकजना एरोनोटिकल इन्जिनियर जो हवाई क्षेत्रका विज्ञ हुनुहुन्छ, उहाँले हवाई क्षेत्रमै रहेर विद्यावारिधि गर्नुभएको छ फ्रान्सबाट, र फ्रान्सबाट यसरी विद्यावारिधि गरेर नेपालमा आएर उहाँले नेपाली सेनामा समेत एउटा विज्ञको रूपमा, चिफ इन्जिनियरको रूपमा 36 वर्ष काम गर्नुभएको छ र हालै नेपाली सेनाको उपरतिबाट उहाँ अवकाश समेत प्राप्त गरेर सामान्य जीवन बिताइरहनु भएको छ। नेपालको हवाई क्षेत्रको सम्बन्धमा उहाँको दृष्टिकोण, उहाँको विश्लेषण, उहाँको सुझाव सल्लाह पक्कै पनि राष्ट्रको निम्ति, तपाईँ हाम्रो निम्ति उपयोगी हुने नै छ। सर, स्वागत छ। सर, नमस्कार। सर, अब सिधै म विषयवस्तुमा लैजान्छु। हवाई क्षेत्र निकै चिन्ताको विषय छ र हामी कहाँ अत्यधिक हवाई दुर्घटनाहरू हुने गरेका छन्। अब यो चाडबाडको समय पनि छ, म सुन्दैछु अब हवाईमा अग्रिम टिकट बुकिङ पनि सुरु हुन थालिसक्यो, भनेपछि धेरैजसो जहाज चढ्ने मान्छेहरू नेपालमा अब बढ्न थालेका छन्। बसको सट्टा जहाज चढ्नेहरू धेरै छन्, दुर्घटना पनि त्यही रूपमा हुन थालेपछि चिन्ता त थपिने नै भयो। नेपालमा यति धेरै हवाई दुर्घटना हुनुको मुख्य कारण यहाँले के पाउनु भएको छ? अब यसमा हवाई दुर्घटना धेरै कारणले हुन्छ। अब यसमा कति कुराहरू प्राविधिक कारणहरू हुन्छ, कति मानवीय कारणहरू हुन्छ, कति इन्भाइरोमेन्टको चाहिँ नि त्यो एयरपोर्टको कारणले पनि थुप्रै एक्सिडेन्ट भएको छ। नेपालमा आजसम्म 109 वटा दुर्घटनाहरू भइरहँदा र करिब 900+ मान्छेहरूको मानवीय क्षति बिहोरेको हाम्रो एउटा पृष्ठभूमिमा चाहिँ नि अहिले रिसेन्टली पनि दुर्घटनाहरू जुन भए काठमाडौँको एयरपोर्टमा, अनि एउटा हेलिकप्टर नजिकै काठमाडौँ नजिकै जुन दुर्घटना भए त्यसले गर्दाखेरि धेरै नै किसिमको कुराहरू छ। र हाम्रो अनुभवमा म विगतमा 7 वटा आयोगहरूमा पनि छानबिन आयोगमा बसेर काम गरेँ, त्यहाँ हेर्दाखेरि नेपालमा धेरै कुराहरू मानवीय पक्षबाट दुर्घटना भएको कुराहरू छ र केही कुराहरू इन्भाइरोमेन्टको कारणले पनि भएको छ। अहिले आज यहाँले अहिलेसम्म नसोचेको र सायद कसैले पनि थाहा नपाएको र त्यो किसिमको सोच नभएको कुरा म भन्न चाहन्छु। काठमाडौँ एयरपोर्टकै अवस्थितिको कारणले गर्दाखेरि 18 वटा एक्सिडेन्ट भएरै छ। मैले आज यसो हेर्दाखेरि 18 वटा एक्सिडेन्ट, जस्तो एउटा उदाहरणको लागि अहिले काठमाडौँ एयरपोर्टको लोकेसनको 18 वटा एक्सिडेन्ट मात्रै भइसकेका रहेछ, लोकेसनको कारणले गर्दा भएरहेछ। अब कस्तो भने, हाम्रो यो काठमाडौँको एयरपोर्ट एउटा टेबल टप एयरपोर्ट पनि भन्छ, किनभने उतापट्टि गर्ज छ, छ्याङ्ग जमिन छ। र अब एयरपोर्टको कन्सेप्टमा के हुन्छ भने रनवे पछि त्यति नै लगभग लामो एउटा सेफ वे हुन्छ, त्यसपछि क्लियर वे हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ एयरपोर्टको बनोट कारणले पनि भएको छ। अब कति कुरा हाम्रो इन्फ्रास्ट्रक्चरहरू, हाम्रो चाहिने कम्युनिकेसन सिस्टमहरू, राडर प्रणालीहरूले पनि राम्रोसँग काम नगर्दा नि भएको छ। जस्तो थाईको जहाज चाहिने एयरपोर्ट कटेर उता घोप्टे भेरमा गएर दुर्घटना भयो, यस्ता कुराहरूले गर्दाखेरि अब यो चाहिने धेरै नै किसिमको कुरा छ। काठमाडौँ एयरपोर्टको लोकेसनको समस्या के हो सर, त्यसलाई अलिक क्लेरिफाई गरिदिनु। अब लोकेसनको समस्या के छ भने, एक त हामी भ्यालीभित्र छौँ, सराउन्डेड बाई माउन्टेन। अब हाम्रो एप्रोच गर्ने चाहिँ जुन बागमतीको यो क्यारिडोर छ त्यो पनि सानो छ, न्यारो गर्ज छ। जस्तो पिआइए त्यहीँ नजिकै डाँडामा ठोकिन पुग्यो, तर त्यसको कारण पनि अब विभिन्न कुराहरू छ। तर हामी चाहिँ नै असजिलो अवस्थामा छौँ भन्ने कुरा हामी सबैले बुझेका छौँ। अब पहिला त अझ हाम्रो एयरपोर्टको हिस्ट्री हेऱ्यो भनेदेखि जुन सञ्चालन भयो त्यतिखेर हेडिङ 160-340 अहिलेको जुन यो हेलिकप्टर पार्क गर्नेतिर यस्तो किसिमबाट हेलिकप्टर जहाजको अझ ऊ थियो, अझ अप्ठ्यारो थियो। अहिले त एटलिस्ट हाम्रो बागमती क्यारिडोर मिल्ने गरेर एलाइन गरेर 20 र 02 हेडिङमा बनाएको छ। त्यो पनि हामीले 1964 राजा महेन्द्रबाट त्यो चाहिँ नै ओल्ड के अरे एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा हामीले त्यति गऱ्यौँ। इभन इलिजाबेथ आउँदासम्म हामी त्यो लेभलमा थिएनौँ, इन्टरनेसनल एयरपोर्ट भनिँदैन थियो, त्रिभुवन एयरपोर्ट भन्नेमा हामी थियौँ। भनेपछि हाम्रो विकासक्रम चाहिँ नै अहिलेको ग्लोबल कन्टेक्स्टमा एकदम स्लो छ।
र त्यसले गर्दाखेरि अब सपोज भनौँ हामी चाहिँ सिटीबाट सराउन्डेड एयरपोर्टमा परिसक्यो अब त्यसले गर्दा पहिला पो यो खाली थियो खाली थियो बस्ती थिएन हो अब त बस्ती बढ्दै गयो पहिला यो सुरक्षित थियो अब असुरक्षित अब एउटा उदाहरणको लागि एउटा एयरलाइन्स क्र्यास भएर 19 जना मनारामा मर्यो हामी सबैले त्यो थाहा भएको कुरा हो फुटेज अहिलेसम्म हेर्न पाइन्छ सिसिटिभी प्लस उसमा पनि देखिन्छ अब त्यो चाहिँ नि के भयो भनेदेखि अब मानव बस्तीमा बसेपछि चराचुरुङ्गी यहाँको मानव सृजित फोहोरले गर्दा एट्र्याक्सन भएर बर्ड एक्टिभिटिजहरू सराउन्डिङमा बढ्छ त्यसले गर्दाखेरि जहाज चरामा ठोकियो अब हामी के भन्छौँ चरामा ठोकियो त्यो भएर एक्सिडेन्ट भयो तर मेजर कुरा भन्नुभयो सरले हजुर चरा ठोकिनु कारण फोहोर हो फोहोर हो फोहोरको कारण एयरपोर्ट मानव बस्तीबाट सराउन्डेड भयो अहिले अब बस्ती बढ्यो जनसङ्ख्या भयो जनसङ्ख्या चाहिँ फोहोर भयो फोहोरको व्यवस्थापन हुन सकेन त्यो फोहोर भएपछि त्यहाँ किरा फटङ्ग्राहरू खानको निम्ति चराहरू आए विभिन्न ठाउँबाट अब ती चराहरू त्यो आकाशमा उड्ने भयो जहाज ठोकिने भयो जहाज ठोकिने भयो अब अहिले कराची एयरपोर्टमा एकदम बर्ड एक्टिभिटिज छ एकदम फोहोरले गर्दाखेरि पाकिस्तानको त्यस्तै छ अब केही समय अगाडि पोखरामा पनि जुन फोहोर त्यहाँ डम्पिङ साइट नजिकै इन्टरनेसनल हुँदा चराको बर्ड एक्टिभिटीले गर्दा कति जहाजहरू डाइभर्ट भएको अवस्था नि छ त्यसकारण कुनै पनि एयरपोर्टको सुरक्षा भनेको चाहिने त्यसको अवस्थिति जियोग्राफिकल लोकेसन त्यसको बनोट अब हाम्रो एयरपोर्टको लिमिटेसन छ मैले त के भन्ने गरिरहेको छु भनेदेखि यो फ्याक्ट हो हामी जस्तो विज्ञले भनिदिनुपर्छ नेपालमा इन्टरनेसनल एयरपोर्ट लिमिटेसन नभएको छँदै छैन अब हामी इन्टरनेसनल शब्द राख्दैमा हुँदैन जस्तो काठमाडौँको हाम्रो लेन्थ चाहिँ 3.3 किलोमिटर लेन्थको प्लस 45 मिटरको विड्थ चौडाइ भएको छ जबकि हजुर अब रनवे अब 3.5 किलोमिटर यसको लेन्थ 3.4 किलोमिटर र 45 मिटर चाहिँ यसको विड्थ छ अब त्यो चाहिँ अहिले 60 मिटर हुनुपर्छ विड्थ चाहिँ 60 मिटर अझै कम भयो कम भयो अब यदि 15 मिटर हामी 60 मिटर भएको भए त्यो टर्किस एयर पनि त्यो चौरमा त्यसको टायर पर्दैनथ्यो जति त्यो पाइलटले इरर गरे पनि त्यो विदिन हुन्थ्यो त्यस कारण 60 मिटरको कन्सेप्टमा बन्नु पर्यो प्लस लेन्थ पनि अब अहिलेको हाम्रो चाहिँ जेनेरेसन चाहिँ अब अर्को 50 इयर्ससम्मको हेरेर कस्तो जहाज आउँछ नेपालमा कुनै पनि लिमिटेसन नभएको एयरपोर्ट छ भन्न सक्नेमा नेपाल हुनु पर्यो त्यसको लागि म 5 किलोमिटर रनवेको सजेस्ट गर्छु अहिले 3.4 किलोमिटर छ 5 किलोमिटर चाहिन्छ म सजेस्ट गर्छु म किनभने त्यो भयो भने अर्को 50 वर्षलाई 5 किलोमिटर लम्बाइ र 60 मिटर चौडाइ हुनै पर्छ इन्टरनेसनल एयरपोर्टको निम्ति यो अनिवार्य हुनुपर्छ अनि अर्को कुरा के छ भने रनवेबाट जुन ट्याक्सीवेको दूरी छ त्यो चाहिँ घटीमा पनि 184 मिटर टाढा हुनुपर्छ अब 184 मिटरमा त हाम्रो प्यासेन्जर वेटिङ रुम आउन सक्छ जुन रनवेबाट नापेर ल्यायो भने 180 मिटरमा त प्यासेन्जरहरू मापदण्ड पुरा गर्ने हो भने त टिआइए पुरै भत्काउनुपर्छ होइन अब यो कस्तो हुन्छ भने ट्याक्सीवे पनि 180 मिटर जानु पर्यो अब त्यो ट्याक्सीवेबाट त्यस्तै मानव बस्ने अथवा प्यासेन्जर वेटिङ गर्ने संरचना अर्को 90 मिटर पर हुनु पर्यो भनेपछि अनि त्यस्तो किसिमको कुनै जहाज त्यस्तो किसिमको क्याट्रास्ट्रोप अस्ति जुन सौर्य एयरको भयो त्यो भयो भने मानवीय क्षति कम हुन्छ त्यसकारण अब यो के छ भने हाम्रोमा ट्याक्सीवे पनि नजिकै छ एउटा जहाज कुरिरहँदा ऊ आएर आफ्नो फेरि माथि चढ्ने हो कि भने जस्तो अथवा ठोकिने सुधारको गुन्जास त देखिएन स्ट्रक्चरली जो सरले भन्नुभयो नि यसको पूर्वाधारका हिसाबमा यसको रनवे यसको चाहिँ चौडाइ लम्बाइ जो सुधार गर्नुपर्ने हो अनि पार्किङ क्षेत्रसम्म जहाँसम्म सरले भन्नुभयो यो सुधारको गुन्जास टिआइएमा छ र अब जुन किसिमको अन्डुलेटिङ ग्राउन्ड छ अस्तिको जस्तो खोचमा सौर्य एयर नभएर त्यो चाहिने सम्म धरातलमा ठोकिन पुगेको भए सायद 4-5 जनाको क्याट्रास्ट्रोप भए पनि हामीले अरूलाई जोगाउन सक्थ्यौँ त्यस्तो चाहिने डेथ हुँदैन थियो यति नजिक यति सुगम जस्तो फायर ब्रिगेड चाहिने 1 मिनेटमा पुगिसक्यो भन्ने कुराहरू आएको थियो तर त्यो खोज भयो त्यसकारण यो टेबल टप एयरपोर्टको हिसाबले छ उता बागमती छ भनेपछि कुनै किसिमबाट जहाज रोकिन सकेन त्यसको ब्रेकिङ मेकानिजममा फ्ल भयो भने त्यो गएर रोकिने एउटा जमिन हामी कहाँ छैन अब यतातिर उड्न सकेन भने कोटेश्वरको हाई टेन्सनमा बसमा ट्रकमा गएर ठोकिने अवस्था छ त्यसकारण मैले के भने अब हामीले के बुझ्नुपर्छ भने रनवे मात्रै इन्टरनेसनल एयरपोर्ट होइन रनवे पछि त्यति नै सेफ वे के अरे सेफ वे भनौँ अथवा स्टप वे भन्छ पाइलटले एब्रड गर्यो भने पनि बाई मिस्टेक हुन त
भी रोटेसन पछि डिसिजन भइसकेपछि उड्नु पर्छ भन्ने सिद्धान्त छ तर उडेन जहाज भने चाहिँ नि गएर ट्रकमा त ठोक्नु भएन चौरमा जानु पर्यो मानवीय क्षति हुनु भएन भन्ने कुरा हो त्यसकारण त्यस्तो किसिमको जमिन भनेपछि यो साउथतिरको उसमा चाहिँ नि हामीले अहिले भइरहेको यो जुन सडक छ त्यसलाई अन्डरग्राउन्ड गरेर लगेर हामीले मनरासम्म अथवा परसम्म पनि हामीले सेफ वे बनाउन सक्छौँ त्यसले गर्दा पनि भविष्यमा त्यस्ता किसिमका खतराबाट हामीले जहाज र प्यासेन्जरहरूलाई जोगाउन सक्छौँ सँगसँगै जान्न चाहेको कुरो के भने जो चाहिँ अब त्रिभुवन विमानस्थलको हामीले क्षेत्र सुधारको कुराकानी गऱ्यौँ एरिया बढाउने कुरा गऱ्यौँ त्यो सम्भव छ कि छैन भन्ने अब अहिले अहिले यो सिटी सेन्टरमा परिसक्यो यो मानवीय चाहिँ नै यो यसको एट्याकमा यो एयरपोर्ट छ जस्तो बर्ड एक्टिभिटी यसमा छ उदाहरणको लागि जहाज ठोकिएर चरामै ठोकिएर मनारामा 19 जनाको ज्यान गयो त्यसकारण यो किन गयो भन्ने कुराहरू छ यसको रनवेबाट ट्याक्सीवे 190 मिटरमा छ के अरे 184 मिटरमा छैन त्यसपछि हाम्रो जुन टर्मिनल छ त्यो पनि जुन सेफ जोनमा छैन भनेपछि त यतातिर हाम्रो जुन गोल्डेन गेट भन्छौँ त्यो ट्याक्सी पार्किङतिर चाहिँ नै हाम्रो चाहिँ नै टर्मिनल हुनुपर्छ रनवे टाढाबाट देखिनुपर्छ अनि रनवेबाट निस्किसकेको जहाज जाने ट्याक्सीवे अझ पर हुनुपर्छ यस्ता सुरक्षाका उपायहरू यो एयरपोर्टमा छैन त्यसकारण नेपालमा इन्टरनेसनल एयरपोर्ट्स लिमिटेसन नभएको छैन इन्टरनेसनल शब्दले हामी इन्टरनेसनल हुँदैन इन्टरनेसनल एयरपोर्ट भन्ने भयौँ तर त्यो मापदण्डमा कुनै पनि विमानस्थल छैन मलाई टिआई होस् चाहे पोखराको होस् चाहे भैरवको होस् मलाई एउटा मलाई आफूलाई एउटा अफसोस लाग्छ यहाँको लिडरसिप एभिएसन लिडरसिप अथवा कुनै पनि लिडरसिपसँग मलाई एउटा अफसोस मलाई दुःख के लाग्छ भने काठमाडौँभन्दा अब बन्ने एयरपोर्ट त ठुलो हुनुपर्ने होइन र जस्तो 3.3 मिटरको लेन्थ छ भने पोखरा बनेको 3.5 हुनुपर्ने होइन र अथवा 4 किलोमिटर हुनुपर्ने होइन र त्यहाँ त अझ 2.5 किलोमिटरको छ लेन्थ पोखराको पोखराको भैरवको भैरवको 3 किलोमिटर छ काठमाडौँभन्दा छोटो छ अनि हामी काठमाडौँको 3.4 पोखरा 2.5 हजुर भैरव 3 किलोमिटर 3 किलोमिटर भनेपछि भैरव त समतल जमिन त्यहाँ त अधिकरण गरेर अझै पनि एक्सपान्सन गर्न पाइन्छ भने त्यहाँ हामी 4-5 किलोमिटर किन गरेनौँ किन इन्टरनेसनल एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट इन्टरनेसनल क्राइटेरिया केही मिट गरेको छैन अब यसमा के हुन्छ भने ठुलो जहाजहरूको डिसेन्ड गर्ने उसमा चाहिँ नि उसको विन्ड डाइरेक्सन विन्ड को उसले गर्दाखेरि त्यो ग्रेडियन्ट 3 डिग्री मिलाएर जुन किसिमबाट आउनुपर्ने एक्सिस हुन्छ कहिलेकाहीँ विन्डले धकेल्यो भने हामी चाहिने अलिकति रनवे ओभरसुट गरेर कट्यौँ भने त हामी त 3.5 त रोकिँदैन जस्तो हामी कस्ता भयौँ भने अब एउटा त्यो पोखरामा एयरबस 320 हामी ल्यान्ड गराउने भन्ने हाम्रो योजना भयो कम्प्युटरमा एउटा प्रोग्राममा हामीले योजना गऱ्यौँ हो जहाज 2 किलोमिटरमा ल्यान्ड गर्छ हामीले त 0.5 किलोमिटर त सेफ्टी राखेछौँ भन्ने कुरा भयो तर इन प्र्याक्टिस कुनै पनि जहाज त्यसको विन्ड प्याटर्न अरू विभिन्न कारणले गर्दा त्यो चाहिँ नै 0.5 किलोमिटर कटेर ल्यान्ड गर्नु पुग्यो भने त रोक्न त गाह्रो भयो अनि जहाज त त्यहाँ चाहिँ नि फेरि सेफ वे पनि छैन उतापट्टि हजारमा गइहाल्छ भनेपछि त हामी त सेफ भएनौँ त्यसकारण हामीले के गऱ्यौँ भने अब 320 जहाज अब्सोल्युट भयो रे भनेपछि हामी कहाँ ठुलो जहाज आउने त बाँकी नै भएन अब बनेका जहाज त अहिले अन्तर्राष्ट्रिय विमानस्थल भनेर चिनिएका त्रिभुवन विमानस्थल पोखरा भैरव जो छन् यी तिनटै विमानस्थल सुरक्षित छैनन् त्यसो अब काठमाडौँ अन्तर्राष्ट्रिय मापदण्डमा यिनीहरू परेनन् होइन काठमाडौँ निम्ति आवश्यक यिनीहरूको रनवेको लम्बाइ चौडा जे हो त्यो पनि छैन पूर्वाधार पनि छैन विमानस्थल भन्यौँ अन्तर्राष्ट्रिय झुन्ड्याइदियौँ हजुर तर त्यो मापदण्ड पुरा गरेको छैन अब त्यो भएको हुनाले इन्टरनेसनल एयरपोर्ट अब हामीलाई नेपाललाई चाहिन्छ तर फेरि बनाउँदाखेरि काठमाडौँ एयरपोर्टकै हाराहारीमा रनवे लेन्थ राख्ने 45 मिटरकै चौडाइ राख्ने सेफ वे पनि नराख्ने क्लियर वे पनि नराख्ने अनि फेरि इन्टरनेसनल शब्द राखेर निजगढ होस् अथवा त्यस्ता निजगढ जस्ता 10 गढ भएकोमा बनाए पनि हाम्रो एयरपोर्ट हुँदैन त्यसकारण म यो अहिलेको संरचनामा के बनाउन लाग रहेछ निजगढको भनेर हेर्दा स्पेसिफिकेसन हेर्दा के पाएँ भने रनवे लेन्थ 3.6 किलोमिटर भनेपछि काठमाडौँभन्दा अलिकति बढी निजगढको निजगढको 1 किलोमिटर मात्रै बढी भयो 1 किलोमिटर नै भएन 3.4 भनेपछि 200 मिटर लामो 200 मिटर लामो जम्मा अनि विड्थ चाहिँ फेरि 45 छ यहाँको भन्दा पनि सानो छ अनि प्यारल रनवेमा पनि जुन किसिमको सेपरेसन चाहिन्छ त्यो हालेको छैन
जुन किसिमको प्यारलल रनवेलाई सेफको लागि निजगढ विमानस्थल जो बन्ने प्रोजेक्टमा छ त्यो पनि काठमाडौँ पोखरा भैरवा जस्तै देखिने भयो भने पोखरा भैरवा भन्दा सुधारात्मक ठुलो छ तर लिमिटेसनमा छ सानो देखियो अब टिआई जस्तै जस्तै देखियो भनेपछि त्यसको कुनै औचित्य भएन त्यसको चौडाइ चाहिँ नै 45 45 भयो भनेपछि नेपालमा यो लिमिटेसन राख भनेर कसले सिकाएको छ हाम्रो लिडरलाई तिमीहरू लिमिटेसनमै बस अब यो चाहिँ नै यो एभिएटर जुन लिडरसिप चाहिँ नै भनेपछि अब एभिएसनको मिनिस्ट्री मिनिस्टर लेभलमा अब त्यो किसिमको हुन्छ तर अलिकति दुई चार पैसा जोगाउने भनेर लिमिटेसनमा किन बस्ने त्यसकारण म एउटा विज्ञको हिसाबले हजुर मार्फत के भन्न चाहन्छु भने अब हामीले एउटा दिल्ली एयरपोर्ट जुन छ इन्टरनेसनल एयरपोर्ट त्यहाँको हेरौँ त्यहाँको लेन्थ चाहिने अहिले के छ भने 4.4 किलोमिटर छ दिल्लीको अझ उनीहरू एक्सपान्सन गर्दैछन् त्यसकारण अब हामीले 5 किलोमिटरको रनवे लेन्थ भएको चाहिँ लम्बाइ 4.4 चौडाइ कति छ चौडाइ 60 मिटर छ अनि त्यसपछि उनीहरूले ट्याक्सीको अरू मापदण्ड पुरा गरेको छ भनेपछि हजुरको के भने हामीले यो हाम्रो पनि कम्तीमा त्यति नै हुनु पर्यो नसके त्योभन्दा ठुलो एडभान्स गर्नु पर्यो र अनि हामी एयरपोर्ट सिटीको कन्सेप्टमा एयरपोर्ट भइसकेपछि भोलि डाइभर्ट भएर कुनै जहाज आयो भने त्यहाँ चाहिँ बस्न खोज्छन् चाहिन्छ प्यासेन्जरलाई निजगढको मामिलामा त अझै पूर्वाधारहरू बनिसकेका छैनन् त्यसलाई त हामी करेक्सन गर्न सक्छौँ सक्नुपर्छ नत्र फेरि उस्तै हो चारवटा इन्टरनेसनल एयरपोर्ट नेपालमा भनेर एउटा हामीले भन्न मात्रै पाउँछौँ तर लिमिटेसन भएपछि आउँदैन अर्को कुरा निजगढ किन उपयुक्त छ भने जब उचाइ बढ्दै जान्छ अल्टिच्युड बढ्दै जान्छ जहाजले बोक्ने क्षमता घट्छ जस्तो काठमाडौँ चाहिने 4,300 फिटमा छ भने निजगढ त समतल जमिनमा छ 300-400 फिटको होइन सी लेभलबाट त्यो लेभलमा हुँदाखेरि त्यहाँ लोड भार वहन क्षमता पनि बढी हुन्छ त्यसकारण त्यो चाहिने अरू विदेशी एयरलाइन्सहरूको एट्र्याक्सनको ठाउँ हुन्छ र हामीले चाहिने सेफ वे पनि छ क्लियर वे पनि छ भनेर हामीले बाहिर विश्वमा भएका एयरपोर्टको दाँजोमा हामीले बनाएका छौँ भनेपछि त्यहाँ सिङ्गापुर एयरलाइन्स पनि ल्यान्ड गर्न खोज्छ अरू पनि खोज्न खोज्छ अनि डाइभर्ट भएको जहाजहरू पनि आउन खोज्छन् त्यसकारण अब यो चाहिँ नै हाई टाइम छ कि फेरि हामीले लिमिटेसन भएको एयरपोर्ट निजगढमा बनाउँछ कसैले भने त्यो राष्ट्रघात गरेको हुन्छ र भोलिको आउने जेनेरेसनहरूलाई त्यसले घात गरेको हुन्छ निजगढ एयरपोर्ट बनाउनै पर्छ भनिरहँदा अहिलेको स्पेसिफिकेसनमा बनाउनु अहिले जुन स्ट्रक्चर र जुन मापदण्डका अनुसार निजगढ बनिरहेको छ त्यो बनाउनुको अर्थ छैन त्यो बनाउनु फेरि हामीलाई घातक हुन्छ हामीले चाहिँ त्यसलाई सुधार गरेर अगाडि जाने हो हामीले 5 किलोमिटर लम्बाइ चाहियो 60 मिटर चौडाइ चाहियो निजगढको चाहियो त्यो नगर्ने भने नबनाए हुन्छ अब यहाँ कुरा के भयो भने हामी नेपाली यति सोझा छौँ कि काठमाडौँ एयरपोर्ट बन्यो दुईवटा इन्टरनेसनल एयरपोर्ट बन्यो अब यहाँको डाइभर्ट भएको जहाज दिल्ली जानु पर्दैन लखनऊ जानु पर्दैन भैरवा जान्छ पोखरा जान्छ हामीले गफ गऱ्यौँ जबकि 3.4 किलोमिटर रनवे भएको ठाउँबाट डाइभर्ट भएर 2.5 किलोमिटर रनवेमा कुनै जान्छ तपाईँहरूले यो एडभाइस त गभर्मेन्टलाई दिनुभयो होला नि उसको बडीहरू तपाईँ त लामो समयसम्म विभिन्न आयोगमा पनि काम गर्नुभएको अब सेनामै तपाईँले 36 वर्ष बिताउनु भएको छ तपाईँ जस्ता एक्सपर्टहरूले यो एडभाइस त गभर्मेन्टलाई दिनुभयो होला होइन अब यस्तो हाम्रो सेनाको सँग कति एयरपोर्ट बारेमा यस्तो कन्स्ट्रक्सनको बारेमा त्यस्तो एडभाइस चाहिने सिभिल एभिएसनले माग्ने चलन पनि छैन र हामी आर्मीको एउटा विज्ञ भएर त्यहाँ गएर सुझाव दिने पनि हुँदैन बनिसकेपछि थाहा पाइन्छ कति कुराहरू त्यसकारण यो नेसनल हाम्रो ह्युमन रिसोर्स जुन छ विज्ञता जुन छ त्यसको बारेमा ब्रेन स्ट्रोमिङ गरेर हामी छैन अनि हामी के भने बनिसकेपछि हामी त्यसबारेमा संवाद गर्छौँ अस्ति म चाहिँ नै एउटा सार्वजनिक लेखा समितिमा एउटा विज्ञको रूपमा यही बारेमा पोखराको एयरपोर्टको बारेमा छानबिन भइरहेको रहेछ त्यसमा म विज्ञको रूपमा तपाईँको विचार के छ भन्दा मैले त्यहाँ के भने माननीयज्यूहरूलाई भने यो बनिसकेपछि के छलफल गर्ने है बन्नुभन्दा अगाडि गर्नु पो राम्रो हुन्छ भनेपछि बनिसक्यो अब त्यहाँ यस्तो बन्यो कुन कुन जहाज आउँछौ कुन बस्न सक्छौ कुन सुरक्षित उड्न सक्छौ भनेर हामीले मार्केटिङ गर्ने बाहेक अब उपाय छैन त्यसकारण एटिआर बस्न सक्छ भने एटिआर बस्छ इन्जिनियरसँग हामी कहाँ एउटा गुनासो के भन्छ भने एयरपोर्टहरू धेरै भयो हामी कहाँ हजुर अब यहाँको कुरा सुन्दाखेरि एउटा पनि काम लाग्ने एयरपोर्ट छैन अन्तर्राष्ट्रिय उडानको निम्ति त्यो किसिमको एयरपोर्ट भएन डोमेस्टिकका लागि त काम लाग्छ नि यिनीहरू डोमेस्टिकलाई काम लाग्छन् अब यहाँ के छ भने हामीले राजा महेन्द्रको पालामा बनेका र अहिले 52 एयरपोर्ट छ हामी कहाँ
अब फेरि सांसदहरू सबै चाहिने फेरि माननीय ज्यूहरूले आफ्नो पोलिटिकल एजेन्डाको रूपमा आफ्नो जिल्लामा एयरपोर्ट चाहिने ऊ चाहिने भन्ने छ। अब यो एउटा एभिएसन विज्ञको हिसाबले म के भन्छु भने घटीमा पनि एक घन्टाको उडान समय भएन भने जहाजको मेन्टेनेन्स वाइज पनि एकदम कस्टली हुन्छ। जस्तो अहिले बुद्धको एउटा जहाज चाहिने लाइफ साइकलको हिसाबमा एउटा टेकअफ एउटा ल्यान्डिङको हिसाबले उसले 70,000 हामीले पुर्यायौँ भन्यो, तर त्यो पुग्नु पनि यति छिटो पुग्नु पनि एउटा एउटा खर्चिलो कुरा हो। पुग्यो त्यो सेवाबाट अवकाश भयो, छुट्टै कुरा हो। तर उसले पोखरा जाँदाखेरि 25 मिनट उड्यो, एक गन्नु पर्यो। तर त्यही जहाज चाहिने पोखरा एयरपोर्ट चाहिने एक घन्टा उडेर गएको भए उसले बढी सेवा दिन सक्थ्यो, उसको साइकल ढिलो आउँथ्यो। त्यसकारण हामीले के बुझ्नुपर्छ भने एयरपोर्ट घटीमा पनि 1 किलोमिटर नभने 40-50 मिनट चाहिने उड्न पाएन भने त्यस्तो किसिमको लाइफ साइकलमा जहाजको लाइफ जान्छ। कम्तीमा जहाजहरू 40-50 मिनट चाहिँ एक घन्टा उड्नै पर्छ। यहाँबाट विराटनगर चाहिँ यति मिनट पुग्छ, धनगढी 1 घन्टामा पुग्छ, नेपालगञ्ज 45 मिनटमा पुग्छ भन्ने यो छ नि त हाम्रो। त्यसकारण अब नेपालमा रोड ट्राफिक भयो, अब इभन हुम्ला जुम्ला सबै ठाउँ रोड कनेक्टिभिटी भइरहेको छ। त्यसकारण हाम्रो अब अहिले इलेक्ट्रिसिटी चाहिँ खपत भएको छैन, इभीको कुराहरू आइरहेको छ, इलेक्ट्रिकल भेहिकलहरूको कुरा आइरहेको छ। त्यसकारण अब नेपालमा डोमेस्टिक एयरपोर्ट 7 भन्दा 8 चाहिँदैन। तर हामी कहाँ त बनिसकेको छ। अब बनिसकेकोलाई हामीले कसरी युज गर्नुपर्छ भने एयरपोर्ट चाहिने हामीले 7 एयरपोर्ट डोमेस्टिक 24/7 नाइट फेसिलिटी भएको हुनु पर्यो। अब हाम्रोमा अब एउटा कुरा के छ भने जहाज किनेर ल्याइसकेपछि अपरेसन गराउँदाखेरि जम्मा 8-10 घन्टा बुड्न डे लाइटमा उड्ने जहाजहरू हुने बित्तिकै नाइट फेसिलिटी नहुने बित्तिकै हाम्रो रेस्ट्रिक्सन भयो। त्यसले गर्दा एउटा जहाज प्रोफिटेबल हुनलाई नयाँ जहाज ल्याउँदाखेरि 15-20 घन्टासम्म हामी उड्नुपर्ने अवस्था पनि छ। त्यो उडाउन पनि सकेका छैनौँ भनेपछि नेपालमा नयाँ जहाज कसरी ल्याउनै सक्दैन। नयाँ ल्याउने बित्तिकै 20 घन्टा उड्नुपर्छ। यहाँले चाहिँ एयरपोर्ट हामीलाई खासै चाहिँदैन भन्नुभयो, तर हामी कहाँ त जिल्ला जिल्लामा एयरपोर्टको माग छ। अब त्यो गलत हो। कुनै समय त्यहाँको लोकल पिपुलहरूले घाँसे मैदानमा त्यो किसिमको कुनै पनि खर्च नगरिकन दिनमा गौचरण हुने अथवा जहाज आउँदाखेरि प्रहरीले चाहिने धबाएर चाहिने जहाज एउटा ल्यान्ड गर्ने महिना दिन नआउने खालको हिसाबले अब एयरपोर्ट सञ्चालन गर्न हुँदैन। जे जति छन् त्यो सरकारको पब्लिक प्रोपर्टी हो, त्यसलाई हामीले कुनै भोलि भवितव्य परेर त्यस्तो किसिमको चाहिने मानवीय चाहिने उद्धार गर्नु पऱ्यो भने हामीले चाहिने हेलिकप्टर लाने त्यस्तो किसिमको चाहिने एउटा क्याम्पहरू खडा गर्ने ठाउँको पब्लिक स्पेसको रूपमा हामीले युज गर्नुपर्छ। तर हामीले एयरपोर्ट डोमेस्टिक चाहिने जस्तो पोखराको डोमेस्टिक एयरपोर्टको रूपमा युज गर्न सकिन्छ, भैरवाको गर्न सकिन्छ, अब जनकपुरलाई चाहिने अब त्यहाँ जनकपुर एउटा धार्मिक काठमाडौँ सहित पोखरा भैरवलाई हामीले डोमेस्टिक एयरलाइन्सका रूपमा एउटा एयरपोर्टको रूपमा प्रयोग गर्नु पऱ्यो। सिमरा विमानस्थललाई यहाँले अघि नै व्याख्या गर्नु सिमरा अथवा अन्तर्राष्ट्रिय उडानका निम्ति निजगढ भनौँ इन्टरनेसनल एयरपोर्ट त्यसलाई मैले चाहिँ नि अझ के भन्ने गरेको छु भने विभिन्न टेलिभिजन प्रोग्राममा एभरेस्ट इन्टरनेसनल एयरपोर्ट नाम दिने र एट्र्याक्सन गर्ने एभरेस्ट इन्टरनेसनल एयरपोर्ट राख्ने नेपालको। एकचोटि एभरेस्ट इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर एभरेस्ट हेरेर हामी चाहिँ जीवन व्यतीत गर्ने भन्ने खालको एउटा क्याम्पेन गर्ने संसार गर्ने 8.1 बिलियन पपुलेसन छ। एटलिस्ट 50% 4 बिलियनलाई हामीले तान्न सक्यौँ भने नेपालको 25 करोड जनसङ्ख्या भएसम्म त्यही एयरपोर्टले पाल्छ। त्यहाँबाट लुक्ला 4 लेनको बाटो लाने, उनीहरूको स्टे लम्ब्याउने, उतापट्टि चाहिँ निजगढलाई हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको विमानस्थल बनायौँ भने बाँकी सम्पूर्ण विमानस्थल र नेपाललाई त्यही एयरपोर्टले पाल्छ। अब हुन्छ सर त्यत्रो हुन्छ त एउटा एयरपोर्टले पाल्छ। जस्तो अहिले एउटा के भने एउटा ठुलो संरचना बनाउने हो, मैले एउटा के भन्ने गरेको छु भने 1,000 ईटा 1,000 ठाउँमा राखेर घर बन्दैन, एकै ठाउँमा पर्खाल बनाउनुपर्छ। त्यसकारण यो सांसदको पकेटमा पैसा बाँड्ने प्रदेशहरूलाई पनि दामासाहीले बाँड्ने यसो गरेर हुँदैन। सबै सातै प्रदेशको एग्रिमेन्टमा एउटा एयरपोर्ट बनाऊ, यो वर्ष 5 वर्ष त्यहीँ खर्च गरौँ। अब यो क्षेत्रको सुधारको निम्ति के रोल चाहिँ हाम्रो क्यानको सिभिल एभिएसन अथोरिटी होइन त्यसका बारेमा थुप्रै प्रश्नहरू पनि छन्। अब यसको समाधानको निम्ति अहिले संसदीय समितिहरूदेखि लिएर संसददेखि लिएर विभिन्न ठाउँमा छलफल चलि नै रहेको छ। अब कसैले यो क्यान स्प्लिट हुनुपर्छ होइन, यसको सर्भिस प्रोभाइडर र रेगुलेटरी बडी फरक फरक हुनुपर्छ भन्ने यो धारणा राखेका छन्। त्यस सम्बन्धी विधेयक पनि बनेको छ, प्रतिवेदन बनाएको छन्, कहाँ लुकाएको छ थाहा छैन। सरले चाहिँ के एडभाइस दिनुहुन्छ, क्यानको रोल के हुनुपर्छ? होइन, क्यानले सर्भिस प्रोभाइडरले रेगुलेसन गर्न हुँदैन, आफ्नो आँखाले आफूलाई देख्न सकिन्न। अहिले मैले मेरो आँखाले मलाई देख्दैन, त्यसकारण सेफ्टी भन्ने कुरा अर्कोले भन्नुपर्छ।
त्यो किसिमको फेनोमेना छ। त्यसकारण यो सेफ्टी रेगुलेसन छुट्याउनु पर्छ भनेर युरोपियन सेफ्टी एजेन्सीले पनि भनेको छ, विगत 2013 भनिआएको छ, 10 वर्ष पर्छ हामीलाई एयर सेफ्टी लिस्टमा राखेको छ। हामी यहाँ ब्ल्याक लिस्ट भन्छौँ एउटा साधारण बुझ्ने भाषामा, कालो सूची भन्छौँ, तर कालो सूची होइन, एयर सेफ्टी कन्सर्नमा राखेको छ। उसले 23 देशलाई राखेको छ, एउटा रसा एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूले राखेको छ भने 22 पोर पर्फर्मेन्समा राखेको छ। उसले चाहिँ नि 8 विषयमा उसले इक्जामिन गर्छ, 8 विषयमा, त्यसका 3 मेजर नेपालसहित 22 राष्ट्रहरू छन्। अब हामी चाहिँ नि 197 देशमा हामी चाहिँ नि अहिले 22 देशमा को पोर सेफ्टी रेकर्डमा परेपछि, अहिले पोखरामा, म पोखराबाट हो, मेरो नेटिभ प्लेस पोखरा हो, अहिले चाहिँ नि एयरपोर्ट त्यहाँको चाहिँ नि एयरपोर्टको अथवा अरूको कुराले गर्दाखेरि हाम्रो टुरिस्टहरू घट्यो भनेर चाहिँ नि विभिन्न सेमिनारहरू गरेर चिन्ता व्यक्त गर्नुभएको छ। हाम्रो रोड ट्राफिक राम्रो सेफ भएन अनि ऊ भएन, नेपालको हाम्रो बुकिङ अब आउने अब सुरु हुन लाग्यो सेप्टेम्बर भने चाहिँ टुरिस्टिक उसमा हाम्रो बुकिङ क्यान्सल हुँदैछ भने। अब अहिले म यहाँ आज हजुरको प्रोग्राममा आउँदा मात्रै यसो हेरेको थिएँ हाम्रो एयरपोर्टको धारणा के छ भन्दाखेरि, इफ यु गो देयर इट्स अ गुड लक, है तिमीलाई हामी गुड लक भन्न चाहन्छौँ भनेपछि कस्तो तर्साएको छ के, तिमी जाऊ तर त्यहाँ चाहिँ नि सेफ्टी फर्केर आउने बारेमा हामी गुड लक भन्न चाहन्छौँ पहिले भन्ने खालको धेरै चाहिँ नि मिडियामा गएपछि 50-50 ट्रिप एडभाइजरहरूमा अहिले हामीले हेऱ्यौँ भने त्यस्तोमा राखिदिएको छ। त्यसकारण यो दुर्भाग्य हो। अब हामीले सेफ्टी ओभरसाइट अहिले चाहिँ नि अहिलेको मन्त्रीज्यूले पनि पहलता लिनुभएको छ, म आशावादी छु अहिलेको अहिले चाहिँ नि उहाँको लिडरसिपमा अहिले चाहिँ नि त्यो अर्थले नै स्वीकृति दिएर कानुन मन्त्रालयबाट नै ओके भएर अब संसदमा जान्छ भन्ने कुरा छ। यसमा प्रधानमन्त्रीज्यू पनि एउटा कन्सर्नमा हुनुहुन्छ भन्ने कुरा बाहिर आइरहेको छ। त्यसकारण आशा गरौँ अब नेपाली स्काईमा यस्तो दुर्घटना नहोस्। र यो क्यानको डिभिजन भएर दुईवटा, एउटा नियमनकारी र सेवा प्रदायक, यो दुईवटा भयो भने एउटा सुधारको पाटो त्यो हुनसक्छ। त्यतिले मात्रै त यो क्षेत्र पूर्ण सुरक्षित त हुँदैन हुँदैन। त्यसको लागि जस्तै उदाहरणको लागि अब यो टेबल टप एयरपोर्ट छ, यस्तो अन्डुलेटिङ ग्राउन्ड छ, सेफ्टी ऊ छैन, अब यो कोटेश्वरको यताको बाटो पनि अन्डरग्राउन्ड गरेर जहाज र पाइलटकोमा पनि प्रश्न छ कि, जहाज थोत्रा भए जहाज गएर अब ब्लू स्टिक लगाएर उडाउँछ नि त जहाज, हजुर, अब पाइलटहरू पनि देख्नु भएन त्यो पोखरामा भएको दुर्घटना, एउटा मेन पाइलटले को पाइलटलाई सिकाउँदा सिकाउँदै गएको देखिन्छ, एउटा यस्तो नेग्लिजेन्सी अब हो। त्यो भएको हुनाले सेफ्टीको डिफेन्स भन्दाखेरि एउटा टेक्नोलोजी ट्रेनिङ र रेगुलेसन हो, तिनवटा कुरा आइकाओले भनिरहेको छ, हामी सबैलाई त्यो कुरामा एवेर हुनुपर्छ भनेको छ। टेक्नोलोजी राम्रो हुनुपर्छ, उडान योग्य हुनुपर्छ, अनि त्यसपछि ट्रेनिङमा खेलाँची गर्नु हुँदैन, यसले पर्याप्त ट्रेनिङ पाएको छ। जहाजहरू कस्ता छन् हामी कहाँ? हामी कहाँ जहाजहरू पुराना छन्, किनभने हामीले नयाँ जहाज ल्याएर यहाँ प्रोफिटेबल हुनै सक्दैनौँ। किनभने हामी कहाँ सर के छ भने जहाज पुरानो हुँदैन, इन्जिन मात्रै हो पुरानो हुने भन्छन् कि, तर इन्जिन बिग्रियो भने जस्तो सुकै थोत्रो जहाज पनि उडाउन सकिन्छ, यो एउटा भाष्य स्थापना गरिएको छ। जहाज पुरानो त पुरानो भइहाल्छ, लाइफ उसको यति वर्ष उडेको भन्ने त भइहाल्छ, तर हाम्रो चाहिँ के छ भने एयरवर्दिनेस रिक्वायरमेन्ट पुरा गरेको जहाज उड्न पाउँछ, त्यो फिट टु फ्लाई कन्डिसनमा छ, सेवा दिन सक्छ भने त्यसलाई एउटा सेफ एयरक्राफ्टको रूपमा लिनुपर्छ भन्ने कुरा हो। जहाज त तर हामी कहाँ जहाजको राम्रोसँग परीक्षण चेक जाँच त हुने, जस्तो एउटा धङ्गडी जहाज उड्नु पऱ्यो भने त्यो चेक जाँच गर्ने इन्जिनियर चाहिँ बुढाले कण्ठमा बसिया हुन्छ, अब एउटा कर्मचारी जान्छ त्यहाँ सिग्नेचर गराएर जान्छ त्यसपछि उडाउँछ, यो किसिमको देखिया रहेछ। अब तर त्यो चाहिँ एकदम सुन्नमा आयो, त्यसलाई कागजी रूपमा हेर्दाखेरि त्यहाँ इन्जिनियरले चेक गरेको छ, हस्ताक्षर छ, तर व्यवहारिक रूपमा गरेको छैन, लापरवाही हो। त्यस कारण अब यो के छ भने अब यो सरकारले रेगुलेट गर्नु पऱ्यो, यसलाई नियम सिस्टम परिधिमा ल्याउनु पर्यो, त्यस सम्बन्धी एयरलाइन्सहरूले पनि त्यो गर्नु पऱ्यो, सम्बन्धित एयरलाइन्स पनि गर्नु पऱ्यो। अब यो के भने बिजनेसमा गरेपछि प्रोफिटेबल बिजनेस एउटा कुनैले लिड गरेर आफ्नो प्रोपर्टीको रूपमा राखेको संस्थामा उसले यस्ता किसिमका सर्टकट गर्न खोज्छ, कम मान्छेलाई इम्प्लोइ गराउने, घरमा बसेरै काम गरिदेऊ, 50% स्यालेरी लिऊ भन्ने होला, तर त्यो अफिसमा हुनुपर्ने मान्छे छ कि छैन भनेर चेक गर्ने त फेरि क्यान त्यस्तो नियम अनुगमन गर्ने कुराहरू हुन्छ। जस्तै मापसेको चेकपछि कति रोड ट्राफिक एक्सिडेन्ट घटेको छ नि, रेगुलेसन टाइट गर्नु पऱ्यो। जब टेक्नोलोजीमा पाल पर्छ, ट्रेनिङमा पाल पर्छ र अनि रेगुलेसनमा पाल पर्छ भने दुर्घटनाहरू भइ नै रहन्छन्। अब आशा गरौँ अब नेपाली स्काईमा चाहिँ नै
यस्ता दुर्घटनाहरू नहोस्, हामी पनि छिटै यो ब्ल्याक लिस्ट भन्ने गरेको जुन एयर सेफ्टी लिस्टबाट हटेर युरोप जान पाऊँ नेपाली जहाजबाट, त्यो एकदम आशा गर्छु म। हस्, थ्याङ्क यू भेरी मच सर। हस् हस्, थ्याङ्क यू, समय दिनुभयो र हामी एभिएसन सेफ्टीको बारेमा थोरै भए पनि छलफल गर्न पायौँ, त्यसको लागि म आभारी छु, थ्याङ्क यू। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग एरोनोटिकल इन्जिनियर एवं हवाई क्षेत्रका विज्ञ डाक्टर दीपक प्रसाद बास्तोला हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपालको हवाई क्षेत्र, विमानस्थलको अवस्था र सरकारले ध्यान दिनुपर्ने कुरा लगायतका विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।